रोडमा आएर त्यो बाँधरे जुदाई गरेर काम छैन। भारतदेखि हामी 1 इन्ची पनि झुक्ने होइन। यो नेपाल हो, नेपाली हो र विश्वमा नेपाल पहिलो देशै हो। 47 देखि तपाईको अहिलेसम्म सबै दिल्ली डाइरेक्सनबाट चलेको थियो नि त हाम्रो देशको चाहिँ कांग्रेस, एमाले, माओवादीहरू सबै दिल्ली डाइरेक्सन हो। सम्माननीय प्रधानमन्त्रीले राष्ट्रको बेइज्जत गर्नु भएको छैन। हाम्रो देशको प्रधानमन्त्री भारतको भन्दा हाई लेभलको प्रधानमन्त्री हो। तपाईं राष्ट्र र राष्ट्रियताको चिन्ता गर्ने व्यक्ति होइन। के लाग्छ तपाईलाई चाहिँ नेपालको भूमि भारतले मिचेको होला त? मिचेको छैन होला। हाम्रो भूमि हामीले फिर्ता ल्याउने हो, मिचेको मात्र हैन, फिर्तै ल्याउनु पर्छ। भारतको भूमि नेपालले मिचेको मात्र हैन, 1950 को सन्धिमा सबै फिर्ता ल्याउनु पर्छ। त्यो हाम्रो जमिन हामीले मिचेको भूमिमा हाम्रो सेना मोबिलाइजेसन भएर फिर्ता गर्नुपर्छ। भारतलाई कहिले फिर्ता गर्ने त नि? भारतलाई किन फिर्ता लिने नि? हामीले कब्जा गरेको जमिन हामी फिर्ता दिन्छौँ। हामीले भारतको जमिन हडपेकै छैन, हामीले हाम्रो जमिन मात्रै फिर्ता लियो भनेको। अहिलेसम्म त नेपालको भूमि भारतले मिचेको छ भनिएको थियो होइन। जस्तै यहाँ चाहिँ भारतको भूमि पनि नेपालले मिचेको छ अरे के। यो कुरा चाहिँ प्रधानमन्त्री भएपछि बालन शाहलाई भर्खर थाहा भयो अरे। यस विषयमा तपाईँलाई के लाग्छ भनेर सोधिरहेको छौँ हामी। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले भन्नुभएको कुरो ठिक छ, नेपालले भारतको भूमि मिचेको छ हो। मिचेको छ भने हाम्रो भूमि हामीले पाउनु पर्यो। हामीले चाहिँ इन्डियाको हाम्रो भूमि हामीले पाएपछि मात्र उनीहरूको भूमि दिने भन्न खोजेको। अनि के त हाम्रो भूमि हाम्रो नपाइकन हाम्रो भूमि हामीले नपाइकन उसलाई किन जमिन दिने त? डाइरेक्टमा बसेर आर्मी, नेपाल आर्मी राख्ने अनि बोर्डरमा लगेर सिल गर्न पर्यो। हाम्रो बोर्डरमा काँडे तार लाउनु पर्यो, सुरक्षा गर्न पर्यो। कहाँ छ हाम्रो जमिन? हामीले मिचेको छ भने हाम्रो जमिन हामीले फिर्ता लिने, बोर्डर ल्याउने, काँडे तार लगाउने। म सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरोमा समर्थन गर्छु। त समर्थन गर्नु बालेन्द्र शाह राइट हुनुहुन्छ भन्नुहुन्छ 100%। तपाईँ राष्ट्र र राष्ट्रियता कसरी चिन्ता गर्नुहुन्छ? किन चिन्ता गर्दैन? प्रधानमन्त्रीले राजाको जुन फोटो टाँसेर हिँड्नु भएको छ, हाम्रो भूमि भारतको भूमि चाहिँ हामीले ओगटेको होला त अहिलेसम्म नबोलेको कुरा बालेन्द्र शाहले बोल्नु भएको छ। तपाईँ फेरि समर्थन गर्दै हुनुहुन्छ। यहाँ सुन्नु न, प्रधानमन्त्रीले बोलेको कुरोलाई मैले होइन भन्ने प्रधानमन्त्रीले नबुझिकन बोल्नुहुन्छ। शाहज्यूले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। आज यो माइती गठबन्धनला भरि भराउ भएको छ, सबैले बालेन्द्र शाहको विरोध मात्रै गरिरहेको देख्छु। तपाईँ के भन्नुहुन्छ यो विषयमा? सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सर्वप्रथम त मेरो नमस्कार छ। उहाँले पार्लियामेन्टमा जुन भारतले नेपालको भूमि मिचेको छ भन्ने कुरो जुन गर्नुभयो नि, त्यो मिचेको भूमिमा नेपाल आर्मी एक्टिभ गराएर मोबिलाइजेसन गराएर हाम्रो बोर्डरमा हामीले हाम्रो जमिन कब्जा गर्ने हो। सम्माननीय प्रधानमन्त्री पार्लियामेन्टबाट 2/3 बहुमतद्वारा सेना मोबिलाइजेसन गराउने अनि त्यो बोर्डर हाम्रो बोर्डरमा हामीले फिर्ता लिने हो। भारतदेखि हामी 1 इन्ची पनि झुक्ने होइन। यो नेपाल हो, नेपाली हो र विश्वमा नेपाल पहिलो देशै हो। यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको कुरोमा अर्जुन दृष्टिले एकदम राइट भन्नुभएको छ। यसमा कुनै साथीहरूले कुनै किसिमको अशिष्ट, अमर्यादित, अशोभनीय शब्द प्रयोग गर्नुहुन्छ भने विशुद्ध उहाँको पर्सनालिटी कुरा हुन्छ, यो नेसनालिटी कुरा हुँदैन। होइन, धेरैले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो यो चाहिँ राष्ट्र हितमा छैन भनिराख्नु भएको छ क्या। यस्तो हुन्छ नि, प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो यो राष्ट्र हितमा छैन भन्नु हो भने 47 देखि तपाईँको अहिलेसम्म सबै दिल्ली डाइरेक्सनबाट चलेको थियो नि त हाम्रो देशको चाहिँ कांग्रेस, एमाले, माओवादीहरू सबै दिल्ली डाइरेक्सन हो। उहाँहरूको राजनीति नै दिल्ली डाइरेक्सन थियो। तर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन जुन हुनुहुन्छ प्रधानमन्त्री, यो त न दिल्ली डाइरेक्सन, न अमेरिका डाइरेक्सन, न चाइना डाइरेक्सन, न रसिया डाइरेक्सन, विशुद्ध नेपालको पशुपतिनाथबाट बनेको प्रधानमन्त्री हो उहाँ। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको कुरोमा यदि त्यो कुरो रङ हो भने क्याबिनेटबाट मिटिङ राखेर त्यसमा कसको कति पक्ष छ, कति विपक्ष छ, उहाँले बोल्नु भएको कुरो इस्यु के हो, कुन तरिकाले बोल्नुभयो, त्यसको स्पष्टीकरण प्रधानमन्त्री समक्ष क्याबिनेटमा बोलाएर छलफल गर्ने। रोडमा आएर हिंसात्मक शब्द, अशिष्ट शब्द, अमर्यादित, राष्ट्रको बेइज्जत हुने शब्द कहिले बोल्नु हुँदैन। होइन, बालेन्द्र शाहले नै राष्ट्रको बेइज्जत गर्नुभयो भनेर धेरैले चाहिँ त्यो अभिव्यक्ति फिर्ता मागिराख्नु भएको छ क्या। सम्माननीय प्रधानमन्त्रीले राष्ट्रको बेइज्जत गर्नु भएको छैन। किनभने अहिलेसम्म कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ हामीले अर्काको भूमि मिचेका छौँ भनेर भन्नुभएको छैन। उहाँले त डाइरेक्ट संसद जस्तो ठाउँबाट भनेर चाहिँ एउटा जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ अहिले हाम्रो राष्ट्रको हितमा छैन भनेर भनिराख्नु भएको छ कि। धेरै यस्तो हुन्छ के,
हामीले भारतको भूमि मिच्या भन्ने कुरो जुन छ नि, मिचेको मात्रै होइन, हामीले त्यो मिचेको ठाउँमा हाम्रो सेना लगेर राख्नुपर्छ के। होइन सेना त राख्ने, तर प्रधानमन्त्रीले नै चाहिँ किन हामीले मिच्यौँ भन्नु पर्यो त? भारतले हामीलाई दबाएर छ भने राख्न मिलेन नि त। भारतीय प्रधानमन्त्रीहरूले त अहिलेसम्म भन्नु भएको छैन। उहाँहरूले भन्नु भएको छैन त, उहाँहरूको प्रोटोकल हिसाबले भन्नु भएको छैन। तर हाम्रो सम्माननीय मिचिएको छ, तर पनि भारतका प्रधानमन्त्रीहरू बोल्नुहुन्न त। तपाईँ हाम्रो नेपालको प्रधानमन्त्री किन बोल्नु पर्यो? हाम्रो देशको प्रधानमन्त्री भारतको भन्दा हाई लेभलको प्रधानमन्त्री हो। तपाईँ राष्ट्र र राष्ट्रियताको चिन्ता गर्ने व्यक्ति होइन। के लाग्छ तपाईँलाई चाहिँ नेपालको भूमि भारतले मिचेको होला त? मिचेको कि छैन? हाम्रो भूमि हामीले फिर्ता ल्याउने हो, मिचेको मात्र होइन, फिर्तै ल्याउनु पर्छ। भारतको भूमि कहिले फिर्ता दिने? भारतको भूमि चाहिँ नेपालले मिचेको छ कि छैन? ल भन्नुहोस्, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा? भारतको भूमि नेपालले मिचेको मात्रै होइन, 1950 को सन्धिमा सबै फिर्ता ल्याउनु पर्छ। त्यो हाम्रो जमिन। त्यसो भए भारतको हामीले मिचेको भूमि चाहिँ फिर्ता दिने कि नदिने त? भारतले हाम्रो भूमि भारतले मिचेकै छैन, हामीले भारतबाट फिर्ता लिनुपर्छ हाम्रो जमिन। स्पष्ट भएन नि। हामी बुझ्दैनौँ क्या, तपाईँले स्पष्ट बनाउनु पर्यो क्या अलिकति। सम्माननीय बालेन शाहले होइन, नेपालले चाहिँ भारतको भूमि मिचिएको छ भन्नुभएको छ। अब त्यो मिचिएको भूमि चाहिँ कहिले फिर्ता गर्नुहुन्छ? भारतलाई हामीले मिचेको भूमिमा हाम्रो सेना मोबिलाइजेसन भएर फिर्ता गर्नुपर्छ। भारतलाई कहिले फिर्ता गर्ने त नि? भारतलाई किन फिर्ता लिने? हामीले कब्जा गरेको जमिन हामी फिर्ता दिन्छौँ। अब कब्जा नदिएपछि त भारतले पनि हाम्रो जमिन फिर्ता नदेला नि त। तपाईँले कस्तो क्वेसन गर्नु? अनि नेपाल आर्मी छैन त हाम्रो देशको सुरक्षा गर्ने? नेपाल आर्मी जाने हो त बोर्डरमा। अनि अर्काको जमिन चाहिँ हडप्ने, आफ्नो जमिन नगर्ने, यो कस्तो खालको? हामीले भारतको जमिन हडपेकै छैन, हामीले हाम्रो जमिन मात्रै फिर्ता लियो भनेको। हडपेको भनेर हिजो भन्नु भएको छ, व्यक्तिमा दिनुभएको छ। तपाईँले समाचार हेर्नुहुन्न? भारतले हडपेको छ भने त्यो जमिन हामीले फिर्ता लिने हो। नेपालले हडपेको छ भन्नुहुन्छ हजुर पनि। अनि यहाँ सुन्नु न, नेपालले हडपेको छ भने सेना मोबिलाइजेसन गरेर त्यहाँबाट फिर्ता लिने हो। के फिर्ता दिने कि लिने भने? कसरी फिर्ता लिने? सेना मोबिलाइजेसन गरेर लिने। तपाईँले प्रश्नै बुझ्नु भएन कि? तपाईँले जस्तै अहिलेसम्म त नेपालको भूमि भारतले मिचिएको छ भनिएको थियो होइन? जस्तै यहाँ चाहिँ भारतको भूमि पनि नेपालले मिचेको छ अरे के? यो कुरा चाहिँ प्रधानमन्त्री भएपछि बालेन शाहलाई भर्खर थाहा भयो अरे। यस विषयमा तपाईँलाई के लाग्छ भनेर सोधिरहेको छौँ हामी। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले भन्नुभएको कुरो ठिक छ, नेपालले भारतको भूमि मिचेको छ हो। मिचेको छ भने हाम्रो भूमि हामीले पाउनु पर्यो। हामीले चाहिँ हाम्रो भूमि हामीले पाएपछि मात्र उनीहरूको भूमि दिने भन्नु खोजेको? अनि के त हाम्रो भूमि हाम्रो नपाइकन हाम्रो भूमि हामीले नपाइकन उसलाई किन जमिन दिने त? उसले जतिसक्यो हडप पनि भयो, हामीले जतिसक्यो हडप पनि भयो नि त। अनि सक्न पर्यो त राष्ट्रको लागि त। ब्यारेकमा बसेर आर्मी, नेपाल आर्मी राख्ने, अनि बोर्डरमा लगेर सिल गर्न पर्यो। हाम्रो बोर्डरमा काँडे तार लाउनु पर्यो, सुरक्षा गर्न पर्यो। कहाँ छ हाम्रो जमिन? हामीले मिचेको छ भने हाम्रो जमिन हामीले फिर्ता लिने, बोर्डर ल्याउने, काँडे तार लगाउने, राष्ट्रलाई स्ट्रङ बनाउने। सम्माननीय प्रधानमन्त्रीले बालेन शाहलाई के भन्नुहुन्छ थोरै? सम्माननीय प्रधानमन्त्रीको एउटा प्रोटोकल हिसाबले, सुरक्षाको हिसाबले कुन तरिकाले बोल्नुभयो त्यो कुरोलाई रुल्समा लैजानको लागि त्यहाँ काँडे तार लगाएर एकदम कडा रूपमा देशलाई अगाडि बढाउने हो। यो देशलाई एक किसिमको 47 देखिको 72 को यो खिचडीमा राख्ने होइन, क्लिन भएर जाने हो देशमा। अब तपाईँले यो कुरालाई, यो जुन बालेन शाहको अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ? समर्थन गर्नुहुन्छ कि विरोधको रूपमा लिनुहुन्छ तपाईँ चाहिँ? म सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरोमा समर्थन गर्छु त। समर्थन गर्नुहुन्छ? बालेन्द्र शाह राइट हुनुहुन्छ भन्नुहुन्छ? 100%। तपाईँ राष्ट्र र राष्ट्रियता कसरी चिन्ता गर्नुहुन्छ? किन चिन्ता गर्दैन? प्रधानमन्त्रीले राजाको जुन फोटो टाँसेर हिँड्नु भएको छ, हाम्रो भूमि भारतको भूमि चाहिँ हामीले ओगटेको होला त अहिलेसम्म नबोलेको कुरा बालेन शाहले बोल्नु भएको छ। तपाईँ फेरि समर्थन गर्दै हुनुहुन्छ? यहाँ सुन्नु न, प्रधानमन्त्रीले बोलेको कुरोलाई मैले होइन भन्ने प्रधानमन्त्रीले नबुझिकन बोल्नुहुन्छ? भनेपछि प्रधानमन्त्री उहाँले बुझेर बोल्नु भएको छ त्यो कुरो। उहाँले बुझेर बोल्नु भएको छ। उहाँले कसरी हुन्छ परराष्ट्र मन्त्री स्तरीय कुरा गरेर कुरो मिलाउनुहुन्छ। उहाँको कुरोलाई यदि होइन, ठिक छैन भने उहाँसँगै गएर मन्त्री स्तरीय तरिकाले कुरा गर्ने हो, क्याबिनेटमा छलफल गर्ने हो। रोडमा आएर त्यो बाँधरे जुदाई गरेर काम छैन। हस् त, थ्याङ्क यू, नमस्कार।